Yap güzel sopa. Ay şubayı. Guys, as a girl, you see, Abu Ramsar, you are the second, and Victor, you are the physical, right? And some others, the physical, then this is a career to my dark, deep up, deep up, right? Other than China, I can't be the same. Other than a few. धेरै धन्यवाद नानीले साइकल उपहार दिँदै हुनुहुन्छ मेयर साहबलाई मेयर साहब बालेन्द्र शाहज्यू यो हाम्रो साइकल सोसाइटी अब गाइज काठमाडौँ ललितपुर चाहिँ साइकल सिटी बन्ने भयो अरे अब साइकल लेनहरू नयाँ नयाँ आउँदैछ गाइज आशा गर्दछ हाम्रो बोलेको कुराहरू सबै होस् पुरा होस् अनि साइकललाई पनि लेन नमस्कार एक सौ नमस्कार आशा गर्दछौँ नि त अब साइकल लेन बन्नु पनि ठुलै हो नि दियो त्यो क्याल्सिन पनि थियो नमस्कार सबैलाई भोक लागेको छैन है अब यहाँमा त प्रोग्राम सकेर हामी डेभलपमेन्टमा गएर फोटो जान्छौँ भोकै खाँदैछु है दियो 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 त्यो आफ्नो दाइको चाहिँ आज बर्थडे छ हाम्रो दाइको थ्याङ्क यू सो मच फर एभ्री वान थ्याङ्क यू सो मच एभ्री वान फर विसिङ मी अ ह्याप्पी ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर तेन्जिङ दाइ ह्याप्पी बर्थडे टु यु तेन्जिङ दाइ को हो नि तपाईँलाई थाहा छैन नि ट्रेल बिल्डर्स नेपालको रिसेन्ट पोस्ट हेर्नु होला होइन अब यहाँबाट फेरि हामी पुलचोकी जाँदैछौँ पुलचोकीबाट ब्याम भन्छौँ त्यसपछि चार हामी आजको वेदर पनि राम्रो छ हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु च्यानल इट्स मी सुमन टिएमजी तपाईँलाई फेरि स्वागत छ नयाँ ब्लगमा नयाँ एपिसोडमा आज फेरि हामी डेन्जर ट्रेलमा आएको छौँ हाम्रो ब्याम्बु ट्रेलमा आशा गर्दछु कि राम्रै हुनेछ अलिकति धुलो आज काम नभएपछि ऱ्याक भइदियो क्या अब हो राम दाइ चढाउनु ओए माथला ओए ओ हो ओ हो ओए तिम्रो त्यसको बाजे तेनी दाई तपाईँको भाइ के हो यस्तो आज चाहिँ गाइस म स्पेसलाइज स्टम्प जम्पर चलाउँदैछु झन्डे आत्थामा गाइज यसमा त अलिकति पनि ग्रिप छैन क्या यार फेरि नै बिस्तारै चलाइरहेको छु है मैले एउटा कन्डिसन नट ब्याड ब्यालेन्स र यहाँ ग्रिप छैन मान्छेको यसमा पनि ब्रेक प्याड छैन जस्तो चाहिँ अगाडिमा छैन हो आम्बो यही चिप्लिरहेको छ यार म त आम्बो गो यार म त चिप्ले चिप्ले
आँखा घोदिरहेको छ रुमा. मासले यहाँ त लड्छ यार, त्यहाँ त त्यो साइडको भित्ता. अँ तर नाइस वान स्केजी चाहिँ स्केजी छ अरे यो बाइकमा हो नि. ठिक छ ठिक छ, यतिको कन्डिसन त ठिक हो नि यार भयो. तर बाइकको रिभ्यू गर्दैछु केटा हो म आजको दिनमा. ओहो अनि होइन ठिक छ. हजुर अम्बो यार गाइस, ब्याम्बुको ट्रेल चाहिँ अहिले अलि स्लिपरी नै छ. अम्बो म त यस्तो फोकस छु कि म्या. मैले छोडेँ, म त अलिकति म त छोडेँ भने नि म बत्तिन्छ क्या सिधै. फेरवेल त अब अहिलेलाई खासै चिप्लोमा. ओ हेर न यहाँ मा कसम बोल. ओ हेर्न यहाँ मा हेर्न यहाँ अबुई नाइस छ त, नाइस भो गोवा गोवा. लट्टे मल म ठोकेको होला. अनि होइन तर कहिले अब जहिले फास्ट भन्ने भन्ने हुँदैन, कहिले काहीँ त रमाइलो लिने हो नि ट्रेललाई फुल. तिनजनालाई तिनजनाले यो साइकल सेलमा लिएर छ यस्तै यस्तै ट्रेलमा. आम्बो यो ट्रेलमा यो साइकल लिएर जसले चलाउँछ तिनीहरूले नै आएर चलायो भने म तिनीहरूलाई एउटा बियर दिइदिन्छु यार. तिनीहरूलाई यो चाहिँ रोडको लागि नै हो भाइ. ट्रेल बाइक हो अब यो त अलि हार्ड कोर इन्डुरो भयो. इन्डुरो नै भयो नि यार यो त. ठिक छ यसरी दुइटै चिप्लाइदिने हो क्या. म गएँ तल म त नयाँ मलाई किन किन फ्याबियो विमरको एकदम फिट ल एक बोल्दैन त्यस्तो इजीमा खुट्टा ओ माया सर ओ अम्बो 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 गाइस ओ बालै चिप्लो यार. ओ ओ सुमन अलिकति हेरेर है म छैन है बजारमा. ट्वेन्टी सिक्स विल साइज अलि म चाहिँ अलिक स्लो नै चल्छ आज. म उसमै छुइनँ कि मैले साइकलै चलाउनु आउँदैन उसलाई. आमा सला सुम के भयो आज. Go ahead, go ahead, go ahead, go ahead.
म रोक्न सक्दैन छु। सुमन म छुटी सके यहाँ अर्कै लाइन थियो खासमा मेरो बस भयो मेरो अगाडिको हावा हुँदैन सुमन होइन यसरी हल्लिरहेछ के भयो भाइ के बोल्यो के बोल्यो अलिकति पछाडि बस्नु पऱ्यो होइन अघि नै फेरि बेसी पछाडि बस ल म त छुटिसके ल ल ल ल ल के भा आज साइकलै गुड्दैन यार हजुर म साइकल नगुड्ने रे आज नआउने रे मलाई चाहिँ खासमा मेरो चाहिँ फर्स्ट क्या राम्रो हुन्छ कि सुमन बुझौ म क्या जोनमा हुन्छ कि ब्रो म क्या जोनमा हुन्छ कि ब्रो है यो त म चाहिँ अफ क्यामरमा चिप्ले लास्ट लगाइसक्यो झाट छ अब त्यही हो सुमनको फलो भिडियो चाहिँ त्यस्तै हो होइन गाइस ल ल ल ल त्यहाँ देख्यो तपाईँहरूले सुमनको फलो भिडियो त्यस्तै हो सरी मेरो चाहिँ अब यस्तो अलि लर्निङ भिडियो तपाईँहरू अब कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला आज चाहिँ केही नयाँ सुबोध निरौलाको राइडिङ हजुर सुमन के भनेको सुमन ल्याउलाएको अवस्था फेरि तपाईँहरूलाई थाहै छ म चाहिँ खासै ल्याउमा चलाउनै सक्दिनँ कि दिमागले नै ओ या जम्प माइ फक यहाँ पनि अड्कन्छ यसरी कर्नर गरिदिउँ यहाँ सरजाम आयो सुमन के अरे सुमन के हो अरे ए त यस्तो रिन्दम सुमन लामखुट्टे 10 किलोहरू नि यस्तो अलिक विपहरू सानसानो बनाउनु छैन
भने त कस्तो ग्याप रहेछ यार त्यहाँ. लाग्ला